So they're so close, but yet so far. Final ko bare mein. I think final was to go. You know, like, ekdam interesting game was. How we were like. Well, they won it. Ekdam ramro game boy. I think either way, ek run bane ko. I think chulo margin pane. You know, so, ramro effort laya sab bile. Unfortunately, alikati last match a hamile alikati aatyum jasto lagyo. Last 3 overs afnai hatma game thiyo. Kahani gera chuki aba timle. त्यही कन्जुकेटिभ विकेट्स गयो नि लास्टमा आई थिङ्क हामी 500 विकेट गयो लास्ट 2 ओभर सो त्यही हो अब यङ्स्टर्सहरू छ अलिकति अब प्यानिक गऱ्यो जस्तो लाग्यो बट देन योभन्दा अगाडिको म्याचेसहरूमा उहाँहरूको पर्फर्मेन्स जुन उहाँहरूले दिनुभयो फाइनलसम्म आउनको लागि त्यसको लागि चाहिँ एकदम प्राउड छु म हुन्छ नि टिमको एफोर्ट लिएर चाहिँ सो स्पेसली आरिफ रोहित होइन यङ्स्टर्सहरूले चाहिँ एकदमै राम्रो प्रेसर त केही थिएन त्यो बल हेर्दाखेरि प्रेसरको बारे सोच्दैन नै सोचिँदैन खास बट देन अभियसली त्यो लास्टमा विकेट गएको गयो अलि आँट्यो केटाहरू होइन अब यङ छन् अब अभियसली सिक्छन् विराटनगरले धेरै चान्स दियो होइन भैरववाला फिल्डमा तर पनि त्यसलाई ग्र्याप गर्नु क्रिकेट त्यही हो अब हुन्छ नि गेम चाहिँ स्विङ भइरहेको थियो यताउता स्विङ भइरहेको थियो हुन्छ नि एकताका त गेम हातमै थियो इजी थियो हामी आई थिङ्क उनीहरूले राम्रो कमब्याक गर्यो होइन विकेट्सहरू इम्पोर्टेन्ट विकेट्सहरू लियो क्रुसियल टाइमहरू आई थिङ्क जसरी उनीहरूले चाहिँ टुर्नामेन्ट खेलेका छन् उनीहरू डिजर्भ गर्छन् जित्नलाई चाहिँ कहिले पनि त्यो यो म्याच हामीले एक रनले हार्यौँ भन्ने चिज चाहिँ रहिरहन्छ होइन किनभने हामी एकदमै नजिक थियौँ नि म्याच म चाहिँ पोजिटिभ साइड हेर्छु किनकि हारेर हार्नुभन्दा पनि हामीले के राम्रो कुराहरू गर्यौँ राम्रो कुराहरू लाइक राम्रो क्रिकेट खेलेका छौँ एक रनको मार्जिन भने खासै ठुलो मार्जिन होइन यताउता एउटा सानो डिसिजन या केहीले पनि इफेक्ट हुन्छ बट देन सेइङ द्याट अभियसली एक रनले मात्रै हार्यो अलिक दुःख त लाग्छ बट भेरी प्राउड अफ द टिम त्यो चाहिँ खोइ अब उहाँहरूलाई सोध्नु पर्थ्यो हुन्छ नि अब प्रोबेब्ली चाहिँ अलिकति चाँडै सकाउन खोज्यो बााउन्ड्रीमा बढी फोकस गरे जस्तो लाग्यो सिङ्गल डबल लिएर हुन्छ नि लास्टसम्म गेम लगाएर चाहिँ डिफ्रेन्ट हुन्थ्यो अब जस्तो इपिएल र डिपिएलमा तपाईँ लिनुभएको टिम प्राय यङ नै प्लेयरहरू धेरै छन् तर पनि फाइनलसम्म पुऱ्याइरहनु र जिति पनि रहनु भएको छ के कुराले मोटिभेट गर्नुहुन्छ खेलाडीहरूलाई यङ प्लेयरहरूले नि राम्रोसँग कम्पन गर्नुलाई अलिकति जति पनि भएको छ होला लाइक त्यही उनीहरूलाई ब्याक गर्छु म हुन्छ नि यङ प्लेयर्सहरू ट्यालेन्टेड छन् अब लाइक उनीहरूलाई अलिकति सपोर्ट दियो भने चाहिँ उनीहरूको कुरा निक्लेर आउँछ जस्तो लाग्छ क्या स्किल किनकि ट्यालेन्टको कमी छैन नेपालमा होइन अब यो टुर्नामेन्टमा पनि राम्रो राम्रो प्लेयर्सहरू निस्किएका छन् होपफुली उनीहरूलाई चाहिँ अलिकति राम्रो सपोर्ट पाएको खण्डमा चाहिँ राम्रो प्लेयरहरू हुन्छन् नेपालको लागि यो टुर्नामेन्टको ब्युटी चाहिँ के हो आई थिङ्क यो लेभलको टुर्नामेन्टै भएको छैन जस्तो लाग्छ नेपालमा अनेस्टली सेइङ लाइक न पहिला क्रिकेट बोर्डले गर्यो न अरू कुनै प्राइभेट बडीले गर्यो हुन्छ नि जुन तरिकाको हरेकतिरबाट सपोर्ट छ कि लाइक स्पोन्सर्सदेखि लिएर प्लस म्यानेजमेन्टदेखि लिएर सबै कुरा चाहिँ राम्रोसँग म्यानेज भएको छ होइन इन्टरनेसनल लेभलकै टुर्नामेन्ट भएको छ भन्नुपर्छ आई थिङ्क स्याटरडे थियो होइन म चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ किनकि टुर्नामेन्टको हाइप एकदम राम्रो भएको छ होइन लाइक हुन्छ नि मान्छेहरूले एकदम फलो गरेर आउनुहुन्छ अनि त्यो कारणले चाहिँ स्याटरडे क्राउड आउँछ भन्ने चाहिँ सोच्दैन अब जुन क्रिकेटको क्रेज बढ्दैछ त्यसले पनि देखाउँछ अब क्रिकेटको कति फलोइङ छ नेपालमा